जीवन का सुसेली सँगै गुञ्जने ती वनपाखाहरू, तिनै वनपाखाका सुस्केराहरूको सँगालो यो हो कार्यक्रम गाम्बेसीका भाकाहरू। नमस्कार, नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर। हामी आउने गर्छौँ हरेक हप्ताको दुई दिन अर्थात् बुधबार र शनिबार यस श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, मध्यराति 12:30 देखि 1 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10 बजेसम्म हामी यहाँहरूमा आउने गर्छौँ। कार्यक्रम गाम्बेसीका भाकाहरूमा तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओराली अनि वनपाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमा आज राख्ने कोसिस गर्छौँ भने आज हामी विशेष गरी बुधबार यस श्रृङ्खलामा छौँ। बुधबार यस श्रृङ्खलामा हामी कुनै एउटा कलाकारसँगको भलाकुसारीमा जुट्ने कोसिस गर्छौँ। आज पनि म एक्लै आएको छैन, मसँग एकजना अतिथि कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँगै अगाडि बढ्दै गरेको एकजना कलाकार जो आफैमा गायिका हुनुहुन्छ, त्यसै गरी आफैमा मोडल पनि हुनुहुन्छ, अत्यन्तै राम्रो नाच्नुहुन्छ। हामी आजको बसाइमा उहाँको प्रत्यक्ष नाच त हामी देखाउन सक्दैनौँ, तर प्रत्यक्ष रूपमा उहाँले गाएका गीतहरू पनि राख्नेछौँ भने उहाँले नाचेको भिडियो र हामी यहाँहरूमा देखाउने नै छौँ। आजको बसाइमा मसँग कुराकानी गर्नको निमित्त गाम्बेसीका भाकाहरूको बसाइमा हुनुहुन्छ बिमता घरती मगर। बिमताजी, यहाँलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत छ। धन्यवाद। नमस्ते। देश तथा विदेशमा रहेर नाइस टेलिभिजनमा गाम्बेसीका भाकाहरू हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदय नमस्ते। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? यस्तै अब गाउने। कति रमाइलो छ है कलाकारहरूको जिन्दगी, नाच्दै गाउँदै जान्छ। हजुर, भनेपछि गीत सङ्गीतकै क्षेत्रमा काम गर्दै हुनुहुन्छ र यसैमा व्यस्त हुनुहुन्छ। ठिक ठाक हुनुहुन्छ? एकदम ठिक छ। बिमताजीको गाउँ चाहिँ कहाँ हो? रोल्पा। रोल्पा, रोल्पाको घरती गाउँमा जन्मिनु भयो। कति समय भयो काठमाडौँ आउनु भएको? दुई वर्ष हुन लाग्यो। तपाईँ काठमाडौँ आउनु भएको चाहिँ साङ्गीतिक यात्राकै लागि अथवा पढाइको लागि अरू कामको लागि आउनुभयो? हजुर, साङ्गीतिक यात्राकै लागि अनि त्यसपछि पढाइको लागि। अहिले काठमाडौँमा तपाईँ पढ्दै पनि हुनुहुन्छ र साङ्गीतिक यात्रासँगै पनि अगाडि बढ्दै हुनुहुन्छ। कतिमा पढ्दै हुनुहुन्छ? ब्याचलर पढ्दै गरेको एकजना बिमता घरती मगर जो नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँगै पनि अगाडि बढ्दै हुनुहुन्छ। यता पढाइ छ, फेरि यता साङ्गीतिक यात्रा छ, यता फेरि गायिका छ, फेरि यता फेरि मोडल पनि छ। गाह्रो हुँदैन यति धेरै कामहरू एकैचोटि गर्नको लागि? गाह्रो त अब भइहाल्छ। समय चाहिँ कसरी मिलाउनुहुन्छ? मिलाउनु पर्यो, अब कसरी हुन्छ होइन, सबैलाई टाइम दिए भनेपछि आँट्नु पर्यो, सबै कुरा हुन्छ होइन, हरेक कुरा गर्न सकिन्छ। रोल्पा चाहिँ कस्तो खालको छ? म चाहिँ गएको छैन होइन, फेरि भनिदिनुहोस् न रोल्पाको बारेमा होइन, त्यहाँ चाहिँ कस्तो खालको संस्कृतिहरू पाइन्छ, कस्ता जात जातिहरू बस्छन् होइन, त्यहाँनिर विशेष गरी कस्तो खालको गीतहरू गाइन्छ? रोल्पा एकदमै रमाइलो ठाउँ छ, हुन त आफू जन्मेको ठाउँ जहाँ पनि रमाइलो लाग्छ होइन र, तर रोल्पा साँच्चीकै म जन्मेको भएर पनि होला होइन, मलाई एकदमै स्वर्गभन्दा पनि प्यारो लाग्छ रोल्पा। रोल्पा पुरै घरती गाउँ मात्र होइन, म जन्मेको घरती गाउँमा त सबै रोल्पा नै मलाई एकदम स्वर्ग जस्तो लाग्छ। त्यही माथि जलजला छ हाम्रो सुनसारी होइन, एकदमै पर्यटकहरू जाने ठाउँ, अनि त्यहाँको मान्छे सबै जात जातिको मान्छेहरू बस्नुहुन्छ, विशेष गरी मगरहरू धेरै हुनुहुन्छ। हजुर, भनेपछि मगरहरूको बस्ती बाहुल्यता चाहिँ अलिकति बढी छ। हजुर, पक्कै पनि। र विशेष गरी रोल्पामा चाहिँ अब कस्तो कस्तो खालको गीतहरू बढी मात्रामा गाइन्छ? यस्तै दोहोरी, सालैजो, हजुर, कौडा, अनि त्यसपछि ती झ्याउरे गीतहरू। हजुर, तपाईँ सानोमा गीत गाउनुहुन्थ्यो? सानोमा गाउन रहर चाहिँ गर्थे, तर गाउन मलाई आउँथेन सानो। हजुर, कहिलेबाट चाहिँ गीत गाउनको निमित्त तपाईँ सक्षम हुनुभयो र गीत गाउन थाल्नुभयो? एक वर्ष भयो गाउन भनेरै उ गरेको। पहिला त्यति मलाई गाउन एकदमै मन पर्थ्यो, तर मलाई त्यति गाउन आउँथेन।
भनेपछि त तपाईँको गायन होइन गायनको क्षेत्र त त्यति लामो यात्रा भइसकेको छैन होइन एक वर्ष भयो व्यावसायिक रूपमा साङ्गीतिक क्षेत्रमा विशेष गरी गायन विधासँगै लाग्नु भएको छ नाच्न चाहिँ सानैबाट नाच्नुहुन्थ्यो हजुर अब अलिअलि त्यस्तो अब एकदमै राम्रो डान्सर त होइन तर पनि नाच्थेँ नाच्नुहुन्थ्यो सानैदेखि नाच्नुहुन्थ्यो र पछिल्लो समयमा विभिन्न म्युजिक भिडियोहरूमा पनि तपाईँ नाच्नु भएको छ हो हजुर अभिनय गर्नुभएको छ र अहिलेसम्म चाहिँ तपाईँले गीतहरू चाहिँ कतिवटा रेकर्ड गरिसक्नु भएको छ मेरो आफ्नै आवाजमा त एउटा मात्रै अब एउटा बजारमा ल्याइसकेको छु होइन एउटा चाहिँ अब अरू त रेकर्ड भइसकेको छ तर बजारमा आएको छैन आउने तयारीमा छ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ दर्शक महानुभावहरूको तर्फबाट ठिकै अब नयाँ हो नयाँ भएर पनि होला नयाँ कलाकारलाई त्यतिको माया गर्नु भनेको ठिकै हो होइन र त्यति राम्रो दिन सकेको छैन तर बिस्तारै अब राम्रो दिने कोसिस प्रयास गरिरहेछु भनेपछि जे ठिकै भयो र पहिलो गीतले केही दर्शक माझ तपाईँलाई चिनाउन सफल पनि भयो होइन र सायद भोलिका दिनहरूमा पनि हाम्रो दर्शक श्रोताहरूले तपाईँको साङ्गीतिक कोसेलीहरूलाई माया गर्नुहुनेछ हामी अपेक्षा गर्छौँ होइन र तपाईँ विभिन्न म्युजिक भिडियोहरूमा पनि नाच्नु भएको छ कतिवटा जति गीतमा अभिनय गर्नु भएको छ 30-35 होला भनेपछि यति धेरै गीतमा तपाईँ नाचिसक्नु भएको छ है हजुर के हो गायन क्षेत्रमा भन्दा पनि तपाईँ पहिलेदेखि नै चाहिँ मोडलिङ क्षेत्रमा लाग्नु भएको थियो हजुर सुरु मेरो सुरुवात नै मोडलिङबाटै भएको हो हजुर कति वर्ष भयो यसरी म्युजिक भिडियोहरूमा नाच्न थाल्नुभएको चाहिँ तीन वर्ष भइसक्यो तीन वर्षमा करिब 30-35 जति गीतमा नाचिसक्नु भएको छ होइन र एउटा गीत चाहिँ बजारमा ल्याइसकेको छ अर्को चाहिँ आउने क्रममा पनि छ भनिसक्नु भएको छ होइन र बजारमा आएको गीत चाहिँ कस्तो खालको छ एकचोटि सुनौ न त तपाईँको काँचो आवाजमा होइन हुन्छ राजन कार्की दाईको लय शब्द उहाँकै आवाज अनि मेरो यसमा चाहिँ दुर्गेश थापा र मैले अभिनय गरेको छ दर्शकहरूलाई सुनाउँछु मिठो नभए पनि मिठो मानेर सुनिदिनु होला सोच्यौ के हो माया तिमीले जिस्कै हाल्ने केति आज भोलि अल्लाहको भर्न हुने त्यति आज भोलि अल्लाहको भर्न हुने त्यति झिल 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 झिल्काने सितारा मेरो मायाले पार्छौ कि बेतारा मेरो मायाले पार्छौ कि बेतारा साँच्चै मायाले पार्छौ कि बेतारा कति आए कति गए जिन्दगीमा पहिले पापी आँखा नलगाउने माया खोजे मैले पापी आँखा नलगाउने माया खोजे मैले झिल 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 झिल्काने सितारा झिल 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 झिल्काने सितारा मेरो मायाले पार्छौ के बितारा निकै नै रमाइलो खालको यो म्युजिक भिडियो यति बेला हामीले यहाँ माझ राखिसकेका छौँ आजको अतिथि कलाकार बिमता घरती मगर र साथीहरूको आवाजमा रहेको गीत थियो पक्कै पनि यहाँहरूलाई पनि मन पर्यो होला निकै रमाइलो खालको गीत थियो र उहाँले आफैले पनि मोडलिङ गर्नुभएको गीत हामीले यहाँ माझ राखिसकेका छौँ र हामी आजको बसाइमा लोकदोहोरी गायिका त्यस्तै गरी आफैमा मोडल हाम्रो बिमता घरती मगरसँगको कुराकानीमा जुटिराखेका छौँ तपाईँ अत्यन्तै राम्रो नाच्नु हुँदो रहेछ त्यति प्रयास गरेको त्यति राम्रो नाच कहिले ल्याउनु भएको थियो यो गीत बजारमा एक वर्ष तर तपाईँले पहिलो गीत हो यो चाहिँ रेकर्ड गर्नुभएको यो मेरो आवाजमा पहिलो गीत कस्तो अनुभव रह्यो तपाईँ स्टुडियोमा गाएर गीत गाउँदाखेरि किनभने फरक हुन्छ गाउँमा गाउँदा र एउटा स्टुडियोमा गाउँदाखेरि तपाईँलाई अनुभव चाहिँ कस्तो मलाई फर्स्ट गीत गाउँदा चाहिँ एकदमै लाज लाग्यो जस्तो होइन एकदमै गाह्रो भयो अनि मारुनीमा रेकर्ड गरेको मलाई अब गाउन अब कस्तो के अब लाज भए जस्तो कस्तो लाग्ने होइन उताबाट हेर्दाखेरि अनि त्यही भएर पर्दा लाउन पठाएर अनि फेरि गाएको भनेपछि मैले सुने अनुसार अब एउटा चाहिँ विष्णु माझीले चाहिँ पर्दा लगाएर गाउँथ्यो भन्ने कुरा मैले सुनेको अर्को पनि कस्तो गायिका निस्कियो कि बिमता घरती मगरले पनि पर्दा लगाएर गीत गाउँछ हो भनेपछि तपाईँ धेरै लजाउनुहुन्छ लजाउन त म त्यति लजाउँदैन खोइ त्यति बेला चाहिँ लाज लाग्यो पहिलो पटक भएर होला हजुर पहिलो एल्बम भएर हजुर त्यस पछाडि अरू गीतहरू जुन पछिल्लो क्रममा अर्को गीत पनि रेकर्ड गरेको छु भन्नुभएको छ होइन त्यो गीत गाउँदाखेरि चाहिँ पर्दा लगाउनु भयो कि नै त्यो गीत गाउँदा चाहिँ लाएन होइन पहिलो गीत रेकर्ड गर्दा चाहिँ हजुर पर्दा लाएर पर्दा लगाएर गाउनु भयो हजुर गाह्रो चाहिँ कतिको भयो गाह्रो भयो पहिलो भएर होला नि है एकदमै जस्तै स्वर नपुग्ने हो कि अथवा अरू समस्याहरू भयो तपाईँलाई चाहिँ मेरो स्वर अलि धेरै माथि जाँदैन हजुर त्यही भएर पनि अलिक समस्या मलाई
पहिलो अनुभवले नै तपाईलाई सिकायो कि हैन गीत गाउन सजिलो कि नाच्न सजिलो गीत पनि अब गाउन पनि सजिलो छैन हैन नाच्न पनि तर सजिलो माने भने दुईटै सजिलो गाह्रो माने भने दुईटै गाह्रो यसै मेहनतमा भर पर्छ हजुर एकदमै जसले मेहनत गर्यो त्यो मान्छेले खासै गाह्रो होइन जस्तो लाग्छ तपाईलाई पक्कै पनि र अबको पछिल्लो समयमा चाहिँ के गर्नु भएको छ अब त्यो अर्को गीत पनि बजारमा ल्याउने कोसिस त गरिराख्नु भएको छ लगभग अब छिटै आउँछ होला हजुर यो चाहिँ कस्तो खालको गीत यो टिपिकल डोहरी होला सायद अनि विशेष गरी मौलिकपन बोकेको गीत चाहिँ तपाईले यसपालि गर्दै हुनुहुन्छ हजुर कहिले सम्ममा आउँछ बजारमा अब छिट्टै हेर्न पाउनुहुनेछ हाम्रो दर्शकहरूले र हामीले चाहिँ अब तपाईँको बिल्कुलै नयाँ गीत होइन अब छिट्टै हेर्न पाइन्छ एकदमै यो गीतले पनि पक्कै चर्चा कमाउनेछ अपेक्षा गरौँ आशा गरौँ पक्कै पनि के हुन्छ थाहा छैन हजुर पहिलोपटक अभिनय गर्दाखेरिको थोरै अनुभव सुनाइदिनुहोस् न कस्तो भयो होइन अलिकति उत्साहित पनि थिएँ हजुर अनि के अरे सुरुमै एकदमै चर्चित मोडल विजय थापासँग अभिनय गरेको होइन विजय थापासँग नाच्नु हजुर हजुर पहिलो कतिको गाह्रो भयो एकदमै गाह्रो भन्नाले पहिला दाई देखेर नि डर लाग्यो होइन दाई अब एकदम हजुर अनि चर्चित पनि हुनुभयो अनि उहाँको ह्याबिट चाहिँ अब ठुल्ठुलो जोडले बोल्ने तर रमाइलो मान्छे होइन मलाई बानी थाहा नभएर पनि होला सुरुमा दाई बोल्दा पनि कस्तो डरले कापे जस्तो लाग्ने कि आफूलाई डर लाग्ने पछि त्यो अलि एकछिनमा दाईको बानी थाहा भयो थाहा हुँदैन नि अब सुरुमा क्यामेरातिर कता क्यामेरा हुन्छ कता के अब फर्स्ट भएर पनि होइन त्यति बेला चाहिँ एकदम गाह्रो हुन्थ्यो तपाईँ पहिला डान्स सिक्नु भएको थियो डान्स सिकेको थिएन तर त्यसरी क्लास चाहिँ गएन होइन त्यत्तिकै अब त्यो औपचारिक रूपमा होइन घरमा पडम राणा सर हुनुहुन्थ्यो होइन उहाँले म खुट्टा पनि चलाउनु जान्थेन होइन उहाँले चाहिँ त्यसरी सिकाइदिनु खुट्टा हात खुट्टा चलाउन अनि हले अलिअलि नाच्नलाई चाहिँ नाच्ने चाहिँ जे होस् गराइदिनु भयो कम्पोज सम्पोज गर्दा गर्दै होइन सरलाई एकदमै पडम राणा सरलाई एकदमै सम्झिन चाहन्छु भनेपछि उहाँ स्वर्गवास भइसक्नु भएको छ औपचारिक रूपमा स्कुलमा गएर सिक्न नपाए तापनि घरमा यस्तै मेला हुँदाखेरि होइन अनि स्कुलको प्रोग्राम हुँदाखेरि मलाई कम्पोज गराउने बेला अब त्यति बेलै अब सिकियो पडम राणा सरले सिकाउनु भयो सानो नानी थियो अहिले ठुलो भइसकिन होइन उहाँले ऊ पनि राम्रो नाच्ने त्यो नानीले हजुर सँगसँगै छोरी र मलाई सँगसँगै हजुर भनेपछि उहाँको छोरी र तपाईँलाई सँगै राखेर सिकाइदिनुहुन्थ्यो त्यही प्रेरणाले गर्दाखेरि आज तपाईँ मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ यति धेरै गीतहरूमा तपाईँले मोडलिङ गरिसक्नु भएको छ तर पनि अब एउटा म्युजिक भिडियोमा त अब स्टेप स्टेपहरू सिक्यो के अरे गर्नु पर्दाखेरि चाहिँ कतिको गाह्रो भयो पहिलोपटक गाह्रो हुन्छ एकदमै गाह्रो भयो अब त्यही माथि पनि डरले होला होइन डरले हात खुट्टा नलागे जस्तो हुने होइन क्यामेरा देख्दा नि डर लाग्ने होइन र अनि अब नयाँ नयाँ मान्छेहरू कति धेरै मान्छे अब सुटिङ गरेको अब नहेर भन्न पनि मिलेन बाहिरबाट मान्छेहरू हुन्छ पछाडि डान्सर बहिनीहरू भाइहरू हुन्छ होइन उहाँहरू राम्रो नाच्ने हुनुहुन्छ अनि उहाँहरूको अगाडि अब सबै कुराले गर्दा पनि अब एकदमै गाह्रो हुने पहिलो कुरा जे कुरा पनि पहिलो गाह्रो हुँदो रहेछ देश विकास गर्ने मुख्य योजनाकारहरू अहिलेको स्मार्ट सिटी भ्रष्टाचारको गहिराई आखिर कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ जनताको अधिकार
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्। एकैछिनको यो विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम गाम्बेसीका भाकाहरूको आजको बुधबारीय श्रृङ्खलामा। हामी तपाईँसँगै रहेर आजको अतिथि कलाकार, आफैमा गायिका, त्यस्तै गरी आफैमा मोडल विमता घरती मगरसँगको कुराकानीमा जुटिरहेका छौँ। कार्यक्रम गाम्बेसीका भाकाहरू हामी हप्ताको दुई दिन आउने गर्छौँ, बुधबारीय श्रृङ्खला र शनिबारीय श्रृङ्खलामा, दिउँसो 1 बजेबाट 2 बजेसम्म, त्यस्तै गरी राति 10:30 देखि 11:30 बजेसम्म, 12:30 देखि 1 बजेसम्म, र भोलिपल्ट बिहान पुनः प्रसारणकै रूपमा 9:30 देखि 10:30 बजेसम्म पनि आउने गर्दछ। र गाम्बेसीका भाकाहरूमा विशेष गरी तपाईँ हाम्रै गाउँठाउँमा गायन यति विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरू माझ राख्ने गर्छौँ भने तपाईँ हाम्रो समुदायमा लुकेर रहेको विशेष गरी लोक संस्कृतिको बारेमा पनि हामी यहाँहरूलाई देखाउने कोसिस गर्छौँ। त्यसैले पनि हामी गाम्बेसीका भाकाहरू विशेष गरी लोकगीत सङ्गीतको लागि यहाँहरू माझ विभिन्न किसिमका गीत सङ्गीतहरू प्रस्तुत गर्ने गर्छौँ। आजको बसाइमा अतिथि गायिकाको रूपमा हाम्रो विमता घरती मगरजी हुनुहुन्छ। विमताजी फेरि पनि स्वागत छ। धन्यवाद। हामी गीत सङ्गीतको बारेमा र तपाईँको व्यक्तिगत जीवनीको बारेमा पनि केही कुराकानी गर्ने मेसो गरिरहेका छौँ, होइन? अनि घरमा चाहिँ को हुनुहुन्छ? बाबा, मम्मी, दाइ, भाउजू, भाइहरु। अहा, रोल्पामै हुनुहुन्छ? रोल्पामै हुनुहुन्छ। एकातर्फमा चाहिँ को बस्नु भएको छ? भाइ म। र भाइले चाहिँ के गर्नुहुन्छ? पढ्छ। पढ्दै हुनुहुन्छ। भनेपछि दिदी भाइ बसेर पढ्ने अनि त्यस पछाडि गीत गाउने नाच्ने कति रमाइलो है तपाईँको जिन्दगी? भनिन्छ नि मान्छेहरूले जस्तै कलाकारहरूको जिन्दगी त सधैँभरि रमाइलो हुन्छ, किनभने उहाँहरू जहिले पनि नाचेर हिँड्ने र गाएर हिँड्ने रमाइलो हुने भन्छन्, होइन? तपाईँ एउटा कलाकारले वास्तविकता भोगेको मान्छेलाई थाहा हुन्छ, होइन? के कस्तो लाग्छ तपाईँलाई कलाकारिता क्षेत्र, साँच्चीकै के कलाकारको जिन्दगी रमाइलो हुन्छ? बाहिर हेर्दा एकदमै रमाइलो हुन्छ, किनभने अब बाहिरबाट त देख्ने मान्छेले त नाचेको देखिरहेको हुन्छ, हाँसेको देखिरहेको हुन्छ, होइन? गाएर हिँडिरहेको देखिरहेको हुन्छ, तर वास्तविक हामी भोग्नेहरूलाई थाहा हुन्छ जिन्दगी कस्तो भनेर। तर सरसर्ती हेर्दाखेरि चाहिँ यसो देखिन्न कि अब यो कलाकारहरूलाई कहिले पीडा पर्दैन होला, किनभने जहिले रमाइलो गरेर हिँडे हुन्छ भन्छन् त मान्छेहरूले, होइन? हजुर, एकदमै। भनेपछि जेस कलाकारहरूलाई पनि पीडा हुन्छ, मनमा जस्तो पीडा भए पनि अब बाहिर त्यसरी देखाउनु भएन। अब हामीले त अब अरूलाई हँसाउने, होइन? त्यही भएर अब मनमा जे हुन्छ आफूलाई मात्रै थाहा हुन्छ के छ भनेर, होइन? आफ्नो मनको पीडा लुकाउने, अरूको अगाडि हाँस्ने, अरूलाई हाँसो देखाउने, अरूलाई हँसाउने। ओके, पनि भनेपछि जे होस् अब कलाकारिता क्षेत्र पनि रमाइलो क्षेत्र हो जुन कि अब अरूलाई चाहिँ हँसाउने, रमाइलो गर्ने, ओके पनि। र घर परिवारमा बाबा मम्मी हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ, होइन? अब छोरीले यसरी गीत गाएर हिँड्दाखेरि, नाचेर हिँड्दाखेरि, होइन, तपाईँको दाइको लागि अब तपाईँको अनि बहिनीले यसरी गीत गाएर हिँड्दाखेरि, नाचेर हिँड्दाखेरि घरबाट के भन्नुहुन्छ? अब खासै पहिला बाबा मम्मीले चाहिँ यस्तो गाएर नाचेर हिँडेको त्यति मन पराउनुहुन्थेन, पछि अब अहिले गर्दै जाँदा चाहिँ अब पहिला सपोर्ट गर्नुहुन्थेन, होइन? पछि अहिले चाहिँ जे होस् मम्मी बाबा दाइ भाउजू सबैले सपोर्ट दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। हजुर, यसरी गीत गाएर तपाईँ यसरी नाचेर हिँड्दाखेरि अहिले घरबाट चाहिँ रोकटोक चाहिँ छैन? छैन। के भन्नुहुन्थ्यो बाबा मम्मीले सुरु सुरुमा, के चाहिँ के अरे बन्नुपर्छ भन्नुहुन्थ्यो? बाबा मम्मीले त अब अरू राम्रै गरोस् तर यसरी गीत गाएर नाचेर चाहिँ नहिँडिदिए हुन्थ्यो भन्ने सोच मनमा बाबा मम्मीको चाहिँ त्यही थियो होला, त्यही भएर पनि त्यति सपोर्ट गर्नुहुन्थेन। तर तपाईँलाई कलाकारिता क्षेत्र मन पर्यो एकदमै बच्चैदेखि, त्यसैले पनि आज यो क्षेत्रमा हुनुहुन्छ? हजुर, एकदमै। घर परिवारमा त अब राम्रै सपोर्ट मिलिराखेको छ, होइन? सङ्गी साथीहरूको तर्फबाट, अग्रज कलाकारहरूको तर्फबाट चाहिँ साथ सहयोग मिलेको छ कि छैन तपाईँलाई चाहिँ? मिलिरहेछ। अब अग्रज दाइ दिदीहरूले पनि, धेरै दाइ दिदीहरू हुनुहुन्छ, नाम भन्न सम्भव नहोला, होइन? माया गरिरहनु भएको हुन्छ हरेक कुरा, यो गर्दाखेरि
यो गर्नुपर्छ भनेर सिकाउने गरिरहनु भएको छ अनि साथीभाइहरूले पनि एकदमै माया गर्ने होइन जस्तै यो कलाकारिता क्षेत्रमा त कतिपय को चाहिँ गुनासो पनि रहन्छ कि अग्रजहरूले चाहिँ अब नयाँ भनेर वास्ता नगर्ने होइन अनि त्यस पछाडि सोधेको कुराहरू नभनिदिने होइन नबुझाइदिने अनि यस्तो पनि गरिन्छ भन्छ त तपाईँलाई चाहिँ त्यस्तो गरेको छैन त्यस्तो गर्ने त हुन्छ होला तर मलाई चाहिँ अहिलेसम्म गर्नुभएको छैन त्यति त्यस्तोसम्म चाहिँ गर्नुभएको छैन होइन मैले जति पनि चिनेको दाइ दिदीहरू हुनुहुन्छ माया गरिरहनु भएको हुन्छ अब तपाईँ प्रत्यक्ष लाइभ दोहोरी पनि गाउनुहुन्छ एकदमै दोहोरी खेल्नुहुन्छ हजुर दोहोरी खेल्दाखेरि कहिले कहिलेकाहीँ प्रसङ्ग बस होइन अलिकति भनौँ न अलिकति छाडापनको शब्दहरू पनि प्रयोग गरिन्छ भन्छ तपाईँ चाहिँ त्यस्तो खालको गीत गाउनुहुन्छ कि नै मलाई छाडापनको गीत चाहिँ अलि आएन हजुर मलाई गाउन मन लाग्दैन तर अब कहिलेकाहीँ गाउँदैन भन्दा पनि अब गाउनै पर्ने बाध्यता भन्नाले त्यस्तै समय नै त्यस्तै हुन्छ होइन पछिल्लो समयमा कतिपय गीतहरू जस्तै त्यस्तै त्यस्तै खालको लाइभ दोहोरीहरू भाइरल भइराखेको हुन्छ केही दिन अगाडि पनि त्यस्तै खालको एउटा समस्या आएको थियो जस्तै प्रत्यक्ष दोहोरी गाउने बेलामा शब्दहरू चाहिँ अलिकति भल्गर भयो होइन अलिकति छाडापनको भयो यो चाहिँ भएन भनेर माफी मगाउने कामधरी भएको थियो होइन अनि त्यस्तो खालको चाहिँ अब गीत गाउँदै जाँदाखेरि कहिले कहिले त्यस्तो हुन्छ होला सायद होइन तपाईँ चाहिँ त्यो विषयमा के भन्नुहुन्छ जस्तै त्यो राम्रो हो अथवा नराम्रो हो नराम्रो त भन्नै मिल्दैन किनभने अब गाउँदा गाउँदै अब त्यो शब्दले के भनेको हुन्छ होइन उसलाई पनि त्यो प्रश्न गरिसकेपछि एन्सर त दिनुपर्छ नि होइन र त्यसको उत्तर दिनुपर्छ त्यही भएको हुनाले त्यही उत्तर दिने क्रममा होइन त्यस्तो बाध्यता नै हुन्छ होइन फेरि अब यस्तो पनि हुन्छ नि त जस्तै तपाईँले त्यसरी प्रत्यक्ष दोहोरी गाइरहँदाखेरि होइन कतिपय जस्तो यस्तो टेलिभिजनहरूमा गाउँदाखेरि अथवा युट्युबको लागि गाउँदाखेरि त होइन तपाईँको भिडियो त एउटा परिवारले बसेर तपाईँ केही पनि दाजुभाइ आमाबाबुले पनि त सँगै बसेर हेरेको हुनसक्छ त्यति बेला केही असर पर्छ कि त त्यति बेला चाहिँ असर पर्छ किनभने अब युट्युबहरूमा त्यस्तो खिच्दाखेरि चाहिँ अब त्यति साह्रै त नगर्दा चाहिँ राम्रै हो होइन सकेसम्म अब आफूलाई रमाइलोको लागि होइन गाइरहेको छ भने त्यति बेला चाहिँ अब त्यही अब प्रश्नले अब माग्यो अनुसार उत्तर दिन चाहिँ पर्छ तर युट्युबहरूमा राख्दाखेरि होइन जस्तै टेलिभिजनहरूमा गाउँदाखेरि त्यति चाहिँ नगर्दा राम्रो त्यसो त नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा विशेष गरी लाइभ दोहोरीहरूमा होइन अब गीत गाउँदै जाँदाखेरि अलिकति उच्छृङ्खल शब्दहरू प्रयोग गर्यो भनेर भनिरहँदाखेरि होइन कलाकारले नै यस्तो खालको गीत सङ्गीतहरू गाइसके पछाडि त होइन अब एक हिसाबले कलाकारले नै यस्तो खालको गीत गाउँदाखेरि अलिकति समाजमा अपच्य हुने खालको शब्दहरू गाउँदाखेरि अलिक अप्ठ्यारो भएको हो कि कलाकारले नै विकृति विसङ्गति ल्याएको हो कि त सकेसम्म साथीहरूले त्यसरी नगाइदिँदा हुन्थ्यो होइन मैले पनि सकेसम्म त्यस्तो गाउने छैन त्यही त राम्रो काम भन्ने कुरा त घरबाटै सुरुवात गर्नुपर्छ नि त होइन र तपाईँ एउटा कलाकार हुनुहुन्छ र कलाकारले एउटा गीत सङ्गीतलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भनिरहँदाखेरि होइन तपाईँहरू आफैले चाहिँ सुरुवात गर्यो भने होइन फोहोरी शब्द नगाएकन अलिकति राम्रो राम्रो गीतहरू गायो भने त पक्कै पनि हाम्रो कला के यो संस्कृति होइन राम्रो तरिकाले अगाडि बढ्छ होला जस्तो लाग्छ होइन र पक्कै पनि र हामी गाम्बेसीका भाकाहरूको आजको बुधबारीय श्रृङ्खलामा छौँ विशेष गरी हामी गीत सङ्गीतकै बारेमा अलिकति बढी मात्रामा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ होइन हामी विशेष गरी तपाईँसँगको यो भलाखुसारीमा जुटिराखेका छौँ होइन र तपाईँ एउटा गायिका त्यस्तै गरी आफैमा मोडल पनि हुनुहुन्छ होइन र पछिल्लो समयमा विभिन्न ठाउँमा मेला महोत्सवहरू हुन्छ देश विदेशमा कार्यक्रमहरू हुन्छन् होइन तपाईँ चाहिँ अब जस्तै नेपालको मेला महोत्सवहरूमा जानु भएको छ कि नै विदेशतिर चाहिँ जानु भएको छ कि नै गएको छु हजुर विदेश मलेसिया कहिले जानुभएको थियो एक वर्ष हुन आँट्यो एक वर्ष भयो होला सायद त्यहाँको मलेसियाको पर्व हरि राय भन्ने हुँदो रहेछ त्यसकै अवसर पारेर प्रोग्राम राख्नुभएको थियो नेपालबाट जानुहुने दाजुभाइहरूले होइन अनि त्यसमा गएको थिएँ त्यति बेला चाहिँ को जानुभएको थियो म अनि अर्जुन थापा मगर है दोहोरी गायक अनि पूर्णिमा लामा बले कक्रोस चन्दा दाहाल अनि गएको थियो उहाँहरूसँग तपाईँ पनि जानुभएको थियो साङ्गीतिक कार्यक्रमकै लागि कस्तो रह्यो विदेशको यात्रा विदेशको कार्यक्रम एकदमै रमाइलो रमाइलो भयो एकदमै त्यहाँको नेपाली दाजुभाइले त्यसरी कार्यक्रम गरिरहँदाखेरि होइन तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई विशेष गरी जो आयोजक हुनुहुन्थ्यो होइन तपाईँहरूलाई बोलाउनु भयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन
वहाँ गएर एकदमै नेपालबाट गइसकेपछि नेपालीहरूलाई कतिको माया गर्नुहुँदो रहेछ, नेपाली कलाकारहरूलाई कतिको माया गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा भयो होइन. आफू विदेशमा रहे पनि नेपालीहरूले नेपाली कलाकारहरूलाई एकदमै माया गर्नुहुँदो रहेछ. त्यो चाहिँ उहाँ गइसके पछाडि तपाईँहरूलाई गर्ने माया देख्दाखेरि होइन, जस आयोजकको तर्फबाट तपाईँहरूलाई गरेको माया एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो. नेपालमा चाहिँ कहाँ कहाँ पुग्नु भएको छ कार्यक्रमको सिलसिलामा? धेरै ठाउँ गए, अछाम, पश्चिम, सुदूर अछाम होइन, धेरै धेरै. गाउनको लागि हिँड्नुहुन्छ अथवा नाच्नको लागि पनि हिँड्नुहुन्छ कि? पहिला एल्बम नगर्दाखेरि चाहिँ नाच्न जान्थेँ होइन, विशेष डान्स त्यो स्टेजमा डान्स देखाउनलाई बोलाउनुहुन्थ्यो जान्थेँ, अनि एल्बम गरिसकेपछि चाहिँ गाउन जान्छु. मलेसिया चाहिँ गीत गाउन जानुभयो कि नाच्न? गाए पनि एउटै मान्छेले लगेर गाउने मान्छे पनि नाच्ने मान्छे पनि एउटै मान्छेले गर्दाखेरि त होइन खोइ अब के भयो थाहा छैन, तर अब आफूले गर्नुपर्ने कर्तव्य गरेको हजुर जानेको बुझेको कुराहरू एकदमै गर्नुपर्छ जस्तो लाग्छ. त्यसरी कार्यक्रममा हिँडिरहँदाखेरि कलाकारहरूको धेरै फ्यानहरू हुन्छ भन्छन् होइन, मन पराउने मान्छेहरू पनि भेटिन्छ भन्छन् होइन, बिमता घट्दै मगरको चाहिँ त्यस्तो भेटिन्छ कि नै हो त्यो कार्यक्रममा हिँड्दाखेरि चाहिँ? भेटिन्न भन्न मिलेन होइन, भेटिन्छ, माया गर्ने हुनुहुन्छ, कलाकारलाई माया गर्ने मान्छेहरू भेटिहाल्छ नि. कोही त साँच्चीकै भित्रैबाट माया गर्ने सक्छ नि होइन, त्यस्तो मान्छे चाहिँ भेट्नु भएको छ कि नै? त्यस्तो मान्छे पनि हुनुहुन्छ नि, किन नहुने, सबै सबैले भित्रैबाट चाहने, बिहे गर्नलाई मात्रै चाहन्न नि त. एकदमै कोही अब के अरे बोलीचाली हुन्छ नि, बोलीचाली मन पराएर होइन, कोहीले नाचेको मन पराएर, कोहीले गाएको मन पराएर होइन, भित्रैबाट एकदमै माया गर्छु सपोर्ट गर्छु भन्ने मान्छे हुन्छ नि. तर त्योमा लवै पार्छु योसँग, योसँग म बिहे गर्छु भनेर चाहिँ होइन, त्यस्तो मान्छे खोइ अब त्यो त. तर यस्तो पनि हुन्छ अब सबै कुराहरू चाहेको कुरा त पाउँदैन होइन, कतिपय पाउला कतिपय नपाउला, तर पाउनु नपाउनु छुट्टै कुरा भयो कि, तर मन पराउन त पाइयो होला के अरे नि त. बिमता घटी मगर एउटा कार्यक्रममा जाँदाखेरि कोही कसैले मन पर्यो, उसले मन पराउन नपाउनु पाउँछ अनि एकदमै पाउँछ पाउँछ हजुर. अब केटा मान्छेहरूले पनि केटी मान्छेलाई मन पराउन पाउँछ, केटी मान्छेहरूले पनि केटी मान्छेलाई नै मन पराउन पनि पाउँछ, केटा मान्छेलाई मन पराउन पर्छ केटी मान्छेले, अनि केटी मान्छे केटा मान्छेले चाहिँ केटी मान्छेलाई मन पराउनु पर्छ भन्ने हुँदैन. मलाई सबैजना मनपर्छ, बिदा माग्नु पनि पर्ने बेला भइसकेको छ होइन, र अन्तमा अब विशेष गरी नाइस टेलिभिजनसम्म आएर होइन, गाम्बेसीका भाकाहरूको यो कार्यक्रमसम्म आएर होइन, यसरी कुराकानी गरिरहँदाखेरि होइन, ज जसले हाम्रा देश अनि विदेशबाट हेरेर बस्नु भएको छ उहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई बिमता घरती मगर के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिले एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई हेर्नुहुन्छ, हाम्रो गीत सङ्गीतहरू सुनिदिनुहुन्छ, हामीले अभिनय गरेको भिडियोहरू हेरिदिनुहुन्छ, र पो हामी अहिले यहाँ यो ठाउँमा छौँ होइन, अनि उहाँहरू बिना हामी एकदमै अधुरो छ होइन. उहाँहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु, देश तथा विदेशमा रहेर नाइस टेलिभिजन हेरेर नाइस टेलिभिजनको लोक गाम्बेसी लोक भाकालाई माया गरिरहनु होला होइन, माया यसरी नै हेरिदिनु होला, नयाँ पुरानो जस्तो भए पनि कलाकार कलाकार नै हो होइन, उहाँ कलाकारहरूलाई एकदमै माया गरिदिनु होला. अझै बढी मात्रामा अब पुरानोले त पुरानो माया पनि पाइसकेको हुन्छ, नयाँलाई अझै धेरै नयाँलाई अझै धेरै माया गर्नु होला. हामी हजुरहरूकै मायाको अपेक्षा गर्छौँ होइन, त्यस अनि हामीलाई सबै माया गरिदिनु होला, र नाइस टेलिभिजनमा गाम्बेसी लोक भाकालाई विशेष माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
अनि नजिकै रहेको बेला आइकनलाई दबाइदिनु होला। अनि म बिमता घरतिर मगरलाई पनि माया गरिदिनु होला। नमस्ते सबैजना। र यहाँसम्म आइदिनु भयो, आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा यति धेरै कुराकानी गरिदिनु भयो बिमताजी, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, विशेष गरी हजुरलाई पनि धन्यवाद छ। र अन्त्यमा के भन्न चाहन्छु भने विशेष गरी हजुरलाई धन्यवाद, त्यसपछि क्यामेरामा रहेर हामीलाई साथ दिनुहुने भुवन सर, उहाँलाई अनि नाइस टेलिभिजनलाई, नाइस टेलिभिजन गाम्बेसी लोक भाकाहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अतिथि कलाकार, विशेष गरी उहाँ गायिका पनि हुनुहुन्छ, त्यति मात्रै नभइकन उहाँ मोडल पनि हुनुहुन्छ, अत्यन्तै राम्रो नाच्नुहुन्छ। आज हामीले नाच्नु भनेर भन्न त मिलेन होइन, तैपनि गाउनु भनेर हामीले केही गीत चाहिँ गाउन लगायौँ र उहाँले मोडलिङ गरेका केही गीत सङ्गीतहरू पनि राखिसकेका छौँ भने उहाँले गाउनुभएको गीत पनि हामीले यहाँहरूमा राखिसकेका छौँ। आजको बसाइ, आजको कार्यक्रम, यो कुराकानी यहाँलाई कस्तो लाग्यो, हामी सल्लाह अनि सुझावको अपेक्षा गर्छौँ। सल्लाह सुझावको लागि नाइस टेलिभिजनको अफिसियल युट्युब च्यानल नाइस टेलिभिजन एचडीलाई तपाईँ सब्सक्राइब गरिसके पछाडि यो भिडियो हेरेर अन्तमा तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। र हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। र आजको यो बसाइसम्म आएर आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा कुराकानी गरिदिनु भयो आजको अतिथि कलाकार बिमता घरती मगरजीलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्दै अर्को श्रृङ्खलामा फेरि पनि रमाइलो कुराकानी अनि रमाइला गीत सङ्गीतहरू लिएर आउने वाचा गर्दै आजको बसाइबाट म पदम थापा मगर बिदा हुन चाहन्छु। नमस्कार।